यो एउटा जानकारी गराउँछु म, यो सूचनाको महत्त्व कति हुन्छ भन्ने कुरो म पनि तपाईँहरू जस्तै कुनै जमानामा थिएँ है, त्यो जानकारी नहोला तपाईँहरूलाई, तर म यो सुदूर भन्ने ठाउँमा थिएँ, त्यति अब यहाँ सुदूरको मान्छे यहाँ त्यति चर्चित हुँदैन क्या, त्यो भएर जानकारी छैन। त्यो भएर पहिलो कुरो के हो भने म यहाँ आइसकेपछि यो मिडियाको महत्त्वलाई बुझेर हामीले के दिने कति दिने भन्ने कुरो एकदमै सफल त्यसमा हामी केन्द्रित छौँ है। दोस्रो कुरो के हो भने अब म चाहिँ के हो भन्दा एक्सन ओरिएन्टेड मेरो जहिले पनि हुन्छ, योभन्दा पहिला पनि विभिन्न मन्त्रालय सम्हाले मैले यही मन्त्रालय पनि सम्हाले श्रम यातायात अनि विज्ञान प्रविधि केही एक महिना जाने त म पहिला बुझ्छु अध्ययन गर्छु कोबाट भन्दा तपाईँहरू जस्तै अन्य जो त्योबाट के हो भनेर बुझ्छु। यो आज केवल सूचना दिने मात्र होइन कि यो त तपाईँहरूबाट हामीले ज्ञान लिने कमजोरी हाम्रा के हुन् त्यो पनि बुझ्ने के गर्नुपर्छ त्यो पनि गर्न खोजे त। अब हाम्रो जनशक्तिको अभाव के छ त भन्दा हामी अहिले सबै 24 घन्टे भएको छौँ, त्यो तपाईँहरूले विश्वास गर्नुहोस्। 2 बजे राति पनि आवश्यक पऱ्यो भने हामी जानु तयार छौँ, कसैले 10 to 5 भनेको छैन मन्त्रालयको कुनै पनि कर्मचारीले यतिखेर, किनभने त्यो यतिखेर हामीले घोषणा नगरे पनि यो एउटा युद्ध स्तरको तयारीको चरण पनि हो, भोलि आइहाल्यो भने त्यो खालको आक्रमण जो युद्ध हतियारबाट मात्र हुँदैन, विभिन्न खाले हुन्छन् जसका प्रकार हुन्छन्, त्यो अहिले त हाम्रो सतर्कता हो तयारी हो, त भोलि त्यसरी जानुपर्ने भए हुनाले जतिखेर पनि हामी जानु तयार छौँ गइरहेछौँ। र हाम्रो पुरै मन्त्रालय सक्रिय छ, अब यहाँ वाणिज्य सचिव तपाईँहरूको बिचमा हुनुहुन्छ, यो टिम हाम्रो उद्योग सचिव पनि अब अहिले मन्त्रालयमा एकछिनपछि पुग्नुहुन्छ, आज छुट्टी छ तर हामीले छुट्टी कसैले दिएको थिएन। दोस्रो अब यो के हो भने अलिकति हाम्रो कल्चरको कुरो है, मैले मेरो आमाको धारणा दिन्छु, यति धान किन राख्ने घरभित्र, यो त बेचेर अरू काम गरौँ भन्दा भोलि सुक्खा हुन्छ खरेडी पर्छ तँलाई के थाहा छ यो त हुनु पऱ्यो भनेर उहाँले 6 वर्ष पुग्ने धान राख्नु, अनि नभन्दै 2 वर्ष लगातार खरेडी पऱ्यो क्या तराईमा, अनि बुझिस् यही हो परिपक्वता भन्नुहुन्थ्यो। अब यो कल्चरले पनि कहिले कहिले काम गरेका छ हाम्रो, यो कल्चर तोड्न समय लाग्छ। अर्को के हो भने उपत्यकामा जे समस्या छ नि, यो व्यापारीहरूको भित्र पनि नेगेटिभ छ, यति बेलै कमाउनुपर्छ भन्ने यो नेगेटिभ ग्रन्थीले काम गरेका छ। अब हाम्रो पनि के भयो भने अलिकति सुरुवात जे आयो हामीले जो जुन तरिकाले सूचना दिनुपर्थ्यो त्यो तरिका मिलेन, जस्तो ठुल्ठुला सभा नगरौँ महोत्सव नगरौँ स्कुल बन्द गर्नुपर्छ कि भन्ने यसरी गयो, एउटा टेलर बन्द गर्यो, बिहा भोज इत्यादिमा नजाउँ थोरै गरौँ भन्यो भने त अब जनतामा त पर्ने नै भयो, अलिकति हामीले पनि कहिले कमजोरी गऱ्यौँ। त्यसपछि यो पङ्क्तिबाट पनि त्यसरी सूचना जाँदा के हो के हो, हामी त सबै अब मन्त्रीहरूले पनि कार्यक्रमै यो नजाने भन्ने जान्नु, त्यसले कार्यक्रममै नजाने भने त जनता आतङ्कित हुने त भइहाल्यो, त्यसले गर्दा पनि केही समस्याहरू पैदा भएर जनतामा अलिकति के भयो भने आतङ्क पैदा भयो। अब हिजोको दिनमा यो नाकाबन्दी हुँदा विशेष गरी भूकम्प आउँदा त त्यति समस्या भएन हाम्रोतिर, म पनि फिल्डमै थिएँ, भक्तपुरमा पार्टीले पठाएर मलाई है राहत उसमा, त्यहाँ त्यो समस्या देखिएन, तर पछिल्लो नाकाबन्दीमा अलिकति समस्या भयो, त्यसले जनतामा अब के हुन्छ भन्ने भइरहेछ। र अहिले हामीले गर्न खोजेको के हो भने अब जस्तो तपाईँहरूको सुझावलाई मनन गरेर हामी होमवर्क गर्छौँ, त्यो भने जस्तो सहुलियत पसल हामी गर्छौँ नि त्यस्तो केन्द्रहरू हाम्रो
तपाईँले सायद उहाँ हाम्रो नयाँ पत्रिकाको उहाँले राखेको छ नि, तपाईँले पनि राख्नुभयो, यो कार्टेलिङ भयो भने त्यसलाई क्रस गर्न के हो त हाम्रो सरकारको भन्दा हाम्रो नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई बजारलाई नियन्त्रण गर्न त्यसको त्यो कन्सेप्टबाट हामीले अगाडि ल्याएको छौँ कि, र अर्को साल ट्रेडिङलाई पनि हामीले त्यही रूपमा अब अगाडि बढ्नुहोस् भनेका छौँ। जतिखेर अभाव हुन्छ त्यसले चाहिँ फ्लो गर्ने बजारलाई नियन्त्रण गर्ने, जस्तो अहिले पनि साल ट्रेडिङ र खाद्य अब व्यापार कम्पनीले चिनी आयात गर्छ। हाम्रो टोटल कति हो त उत्पादन हुने देशमा भने 175,000 मेट्रिक टन उत्पादन हुन्छ, त्यो अहिले घट्या जस्तो लाग्छ किनभने उखुको उत्पादन कम भएको छ, केही मिलहरू बन्द भएको छन्, हामी त्यो अध्ययन गर्दैछौँ। त्यसै गरी अब चिनी हामीसँग उद्योगीहरूसँग 1,00,000 मेट्रिक टन छ भने छ, 20-25,000 मेट्रिक टन साल ट्रेडिङसँग अहिले पनि छ भने हामीले जति महँगाई बढ्यो भने त्यसलाई नियन्त्रण गर्न बजारमा फ्लो गर्ने हो खाद्यान्नदेखि लिएर त्यो त्यो कन्सेप्टबाट हामीले नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई गरेका छौँ। अहिले अब तपाईँहरूको सुझाव भइसकेपछि प्रत्येकमा हामी केही केन्द्रहरू त्यस्तो खाद्यको त्यहाँ राख्ने अब हामी होमवर्क गर्छौँ, कहाँ कहाँ आवश्यक छ त्यस्तो केन्द्रहरू अध्ययन गरेर त्यहाँ ती पोइन्टहरूमा। अर्को के हो भने हामीले अर्को पाटो पनि हेर्न जरुरी छ भन्ने लाग्छ। अब हामीले पहिचान गरेका छौँ सहरको मुख्य मुख्य सहरहरू जहाँ तपाईँको बजारमा निर्भर हुन्छ, ती बजारहरू के हुन् र त्यो सप्लाईलाई कसरी नियमित गर्ने भन्ने त्यो पनि हामी पहिचान गर्छौँ। र ग्रामीण भेगमा अधिकांश तराईका पहाडका जो छन् एकदम दुर्गम छोडेर त्यहाँ चाहिँ प्रायः जसो किसान भएकोले उनीहरूको आफ्नो त्यो समस्या त्यति हुँदैन खाद्यान्नको। अब जहाँ दुर्गम छ अस्ति बझाङको एउटा दुईवटा वडामा समस्या भयो, अहिले पनि एउटामा त्यो छ, हामीले तुरुन्तै त्यहाँ खाद्यान्न हेलिकप्टरबाटै गऱ्यौँ, हिउँले बाटो छेक्या त्यहाँ भेडा पनि जान नसक्ने भएपछि एकदमै क्विक हाम्रो तेस्रो दिन त्यहाँबाट खबर आएको तेस्रो दिन पुर्याएको छौँ। हामी जहाँ त्यस्तो समस्या आउँछ तुरुन्तै हामी आपूर्ति गरिहाल्छौँ कुनै पनि देशको कुनै कुनामा पनि त्यो भयो भने। अर्को अब के हो भने मैले अलिकति यो उसलाई हामी व्यापारीहरूसँग अस्ति पनि छलफल गऱ्यौँ, त्योभन्दा अगाडि पनि गरेका छौँ हामीले, म मन्त्रालय सम्हालेदेखि व्यापारीहरू दुईहरूसँग छलफल गर्दैछौँ हामी, र त्यो छलफल गरिसकेपछि उनीहरूले के आश्वस्त गरेका छन् भने यति बेला हामी सरकारसँग उभिन्छौँ जनताको साथ दिन्छौँ भनेका छन्। व्यवहारमा कति हुन्छ अब हामी यो नारा दिने भन्दा पनि व्यवहारमा लैजाने हो, जस्तो तपाईँहरूले भन्नुभयो भने अलि यो मूल्यको कुरो, यो मूल्य घटेपछि के हुन्छ भन्दा म श्रम यातायात मन्त्री हुँदाखेरि अटोमेसनमा यातायातको गरेका छ, हाम्रो आयलिङ्गमलाई पनि त्यही रूपमा लैया छौँ हामीले, बढ्यो भने बढ्ने घट्यो भने घट्ने, यो 68 अलिकति थोरै समस्या रह्यो, र मूल्य बढिसकेपछि पनि त्यो बढ्ने तर घटेपछि नघट्ने, अहिलेसम्म यो ट्याक्सी यातायातको त्यो नगरे रहेछ र उनीहरूले आफू खुसी यति लिँदा हुन्छ भन्ने त्यस्तो, त्यो भएर अहिले त्यसलाई अटोमेसन हिजो जुन हामीले गऱ्यौँ त्यसलाई निरन्तरता त्यो पुग्छ, कति पर्सेन्ट बढाउने त कति हो भन्ने त्यहाँ सबै गरेका छ, त्यो केही गर्नु पर्दैन, त्यसलाई खालि हामीले बजारको महँगाई कति हो बढेको भन्ने त्यति गरेर पुग्छ, त्यो हामी सम्बन्धित मन्त्रालयसँग पनि समन्वय गर्छौँ गरेका छौँ। अब यो जहाँ अघि हाम्रो डिजीले पनि भनिसक्नुभयो, जहाँ त्यस्तो सूचना आयो आफैले पनि भेटेको उसमा एकदमै के हो भने कारवाहीलाई अघि बढाएको छ, यो स्थितिमा कुनै व्यापारीले त्यो खालको गर्छ भने हामीले जरिमाना मात्र गर्ने होइन आवश्यक पऱ्यो तुलना पनि लैजाने भन्छ, कुनै पनि छुट हुँदैन। र
तपाईँहरूले भने एउटा महत्त्वपूर्ण रोल चाहिँ के हो भने यो आपूर्ति ब्रेक हुनुहुन्न, ब्रेक हुन नदिँदा हाम्रो दुईवटा संस्थालाई एकदम सक्रिय बनाउँछौँ र मन लाग्छ नेपाल खाद्य व्यापार सङ्घसँग हाम्रोसँग दुईवटा मिल पनि छ धारणा। हामी एक दिनमा केही नभए 1,000 क्विन्टल दुवै मिललाई सञ्चालन गऱ्यौँ भने निकाल्न सक्छौँ, त्यो खालको हामीसँग तयारी छ। अझ राजापुरको मिलले त तपाईँको अहिले 60% गरे हो, उसले त 72% रिकभरी दिन्छ हाम्रो बर्दियाको राजापुरमा खाद्य उसको मिल छ। त यो भएर अलिकति हाम्रो जानकारी एक अर्कामा आदान प्रदान नगर्दा यी समस्या पैदा भएको त यसलाई अब मूल्य घटिसकेपछि ट्रान्सपोर्टेसन उसमा हामीले घटाउने भन्ने विषय पनि घट्नुपर्छ। त्यो मैले यातायात मन्त्री अब भौतिक पूर्वाधार यातायात मन्त्रीसँग सम्बन्धित मन्त्रालयको सचिवसँग हामी एकदमै जोइन्टली बसेर छलफल गर्छौँ। त बाहिर पनि के हो भने हामीले स्थानीय निकायको अहिले के हो भने यो समस्यालाई उनीहरूले कसरी लिने, कसरी ट्याग लगाउने, के गर्ने भन्ने नभए हुनाले अहिले सरकारको तिनै तहको सरकारलाई चाहिँ सरकारलाई पुरै एक्टिभ गराउने भन्ने छ। अलिकति हाम्रो तयारी पुरा छ, तल चाहिँ सर्कुलर गरिन्छ र अहिले हामीले के पनि गर्ने सोचेका छौँ भने अब हाम्रो यहाँ बढी जोड दिनु पर्या हुनाले सातै प्रदेशमा हाम्रो स्थानीय निकायहरूलाई ल्याएर अब के गर्ने त स्थानीय सरकारले कसरी जाने के जाने भन्ने अलि एक दिने प्रशिक्षण पनि सातै ठाउँमा दिनुपर्ने हुन्छ यो स्थितिमा। र विशेष गरी सीमावर्ती क्षेत्रमा अब सरकारको जो आवश्यक पर्दा क्वारेन्टाइनको व्यवस्थापन गर्ने अब हाम्रो सरकारी योहरू जे छ ती भवनहरू तिनलाई प्रयोग गर्न सकिने हस्पिटलहरू केही हो त्यस्तो अनि भएन भने होटेलहरूलाई नै त्यो रूपमा लैजाने भन्ने तयारी चाहिँ छ फेरि है, त्यसलाई हामी अघि बढाउन सक्छौँ। अब यो जनतालाई आश्वासन पार्न अब यो स्ट्रङ प्रचारको भने तपाईँहरू नै हो हाम्रो माध्यम, त्यसलाई हाम्रो मन्त्रालयबाट टोल फ्री चाहिँ हामी अब अलिकति खाद्य संस्थान साल ट्रेडिङमा पनि राख्न जरुरी छ, त्यो सुझावलाई हामी मनन गर्छौँ र मन्त्रालयमा पनि अर्को हाम्रो विभागमा त्यो आवश्यक कति पर्छ त्यो हामी छलफल गरेर त्यो टोल फ्री कलहरू र त्यहाँ बस्नेलाई एकदमै के हो भने जिम्मेवार बोध गर्ने त्यो खालको मान्छेलाई राखिन्छ है, र सम्बन्धित निकायहरूले तुरुन्तै त्यसको के हात रिपोर्ट कहाँ हो एक्सन गर्नुपर्ने, कहाँ हामीले अनुगमन गर्ने, नियन्त्रण गर्ने, निगरानी गर्ने के हो, हामीले ती सबै पाहाडलाई लिने कुरो हुन्छ। अब यो हाम्रो नेपाल छिर्दा के तयारी छ भन्ने कुरोमा अहिले धेरै हाम्रो अघि बढेको छ, जस्तो 7 नाकामा अझ 37 नाकामा यो जो महत्त्वपूर्ण नाकाहरू जुन हाम्रो विराटनगर वीरगन्ज जस्तै नेपालगञ्ज भैरव यी नाकाहरू 7 नाकामा अहिले अझ गड्डा चौकी जो मान्छेहरूको पूर्व उताबाट हुने ती चिज त्यसलाई के गरेको छ भने त्यहाँ हाम्रो मेडिकल टिम छ, हिजो पनि मैले गड्डा चौकीको त्यहाँ सेक्युरिटीलाई सोधेको थिएँ के छ भने हाम्रो पुरै तयारी छ, हामी चेक जाँच गरेर यो गर्छौँ, अलग्गी आएर को के छ कसरी आएछ त्यसको रेकर्ड राख्नेदेखि लिएर सबै गरिन्छ भन्ने छ। अहिले अलिकति मैले बिहान पनि हाम्रो आपूर्ति सहसचिव हुनुहुन्छ उहाँलाई पनि सल्लाह दिएको हामीले यो ग्यास उद्योगीहरूलाई तपाईँले फ्याक्ट्रीबाट कतिवटा ग्यास कुन कुन उसलाई एजेन्टलाई दिनुभयो डिपोलाई कति दिनुभयो अनि त्यो डिपोको लागि पनि तपाईँ के गर्नुहोस् भने तपाईँको ग्राहक को हो त्यसको फोन नम्बर ठेगाना सहित सबै उसले कति सिलिन्डर लग्यो। अब यहाँ समस्या अहिले आएको सबभन्दा समस्या के भने मैले चाहिँ 10 होल्डिङ गरेर राखेको छु घरमा, त्यो 10 मलाई आवश्यक छैन, मलाई 2 भए पुग्छ, 8 त्यसलाई बाहिर कसरी निकाल्ने भन्ने हामीले अहिले
त्यसको चाहिँ अध्ययन गरिरहेको छ। र हामीसँग ग्यास पर्याप्त छ, तर हामीसँग सिलिन्डर जम्मै कहाँ गयो होल्डिङमा गयो। अब त्यसलाई बाहिर ननिकालिनु त फिलिङ रिफिलिङ गरेर ग्राहकमा पुर्याउनु गाह्रो छ। अर्को एउटा मैले देखेँ के हो भने सबैमा हामीले तयारी गरेका छ, भइरहेको छ। एयरपोर्टमा अब यो अझ व्यवस्थित गरेका छ हाम्रो अन्तर्राष्ट्रिय जो विमानस्थल छ त्यहाँ। र मैले अहिले भन्दै थिएँ अब यो हामीले अहिले जुन तयारी गरिरहेको छौँ त्यो तयारीमा के अपुग छ, त्यो अपुगलाई पनि हामीले कसरी गर्ने, त्यो सुझाव सल्लाहहरू त्यो सबै तपाईँहरूलाई यो के भने मन्त्रालय र मिडिया हामीले यो त तपाईँहरूलाई हामीले के बुझेका छौँ भने मन्त्रालयको एउटा अङ्ग हो भन्ने बुझेका छौँ। र एकदम खुलेर छलफल गर्न खोजिएको होला, कुनै पनि यहाँ लुकाउने लुक्ने कुरो केही नराखिकन फ्रेङ्कली त्यसलाई राखेर हामीले तपाईँहरूबाट बढी लिएर हाम्रो योजनाहरू कसरी निर्माण गर्ने भन्नेतिरै हाम्रो जोड हो। र अहिले हामीले आज हिजो नै हामीले के भनिसक्यौँ भने तपाईँहरूले एउटा सुझाव दिनुभएको छ युनिफाइड हो, युनिफाइड टिमहरू हाम्रो अनुगमनमा गइरहेछ। र अब यो गृहसँग पनि समन्वय गरेर त्यहाँ चाहिँ अझ त्यो गृहलाई पनि जोडेर युनिफाइड बनाउने उपत्यकामा अन्य सहरहरूमा पनि प्रदेश सरकारले त्यसलाई चाहिँ युनिफाइड टिम त्यो धेरै नेपालमा त्यति समस्या पनि देखाएको छैन। त अर्को बाटो के हो भने मैले अघि भन्दै थिएँ यो तपाईँहरूले बुझ्नुपर्दा अब हिजो अलिकति डायबिटिजको बिरामी अब त्यो त नलेजको अभाव या आतङ्कले होला, 3 महिनाको डक्टरले औषध दिन्छ, अब उसले 6 महिना लियो, अब 3 महिना त फलोअप गर्नुपर्छ नि, औषध चेन्ज हुनसक्छ। अब हाम्रो मनोव्यक्ति त्यो उसलाई नलेज छैन, अब भोलि 3 महिनामा म डक्टरमा जाँदैछु भन्ने यो विषय हो। त्यो भएर अलिकति हामीले यो औषधि विक्रेता महासङ्घको प्रतिनिधिलाई पनि बोलाएर हामी ओरिएन्टेसन दिन्छौँ तिनीहरूले यो गर्नुहोस् भनेर है। त अर्को के हो भने जस्तो तपाईँ हामीले सबैले 3 महिना राखेपछि त 3 महिना त बजार जानु परेन नि त, बजारमा अभाव हुँदैन, 3 महिना हामीलाई त केही चाहिएन नि त। जहाँ हाम्रो अलिकति गलत गरेका छ त्यो गलत गर्नेलाई त सबै अनुगमन गर्दा बनाउने मेरो आएर र तपाईँहरू सूचना दिनुहोस्। जस्तो अहिले आयो 18 रुपियाँको हुन 40 रुपियाँ त्यो कुन पसल हो त्यो तुरुन्तै उहाँहरूले टिम पठाउनुहुन्छ, त्यसलाई कारवाही गर्नुहुन्छ। तर अलिकति हाम्रो कमजोरी कहाँ भयो भन्दा हामीले अनुगमन गऱ्यौँ कारवाही गऱ्यौँ तर त्यो कारवाही भएको सूचना बाहिर दिएन। यसले चाहिँ यो व्यक्तिलाई गऱ्यौँ भन्नु त आवश्यक छैन, किनभने उसको सामाजिक जीवन पनि हुन्छ, सकेसम्म हामीले त्यस्तो बचाइदिनुपर्छ। बढी नै गऱ्यो भने त भित्रै हाल्ने कुरो भइहाल्यो, बाहिर आउने कुरो भइहाल्यो। 1-2-3 त चेतावनी जरिमाना यो चरणमा त हाम्रो जानुपर्ने हुन्छ। कमी कमजोरी अथवा लोभ लालच भन्ने कुरो यो समाजमा हाम्रो प्रवृत्तिभित्र पर्छ, यो कुरोलाई हामी एकदमै ध्यान दिएका छौँ। र अर्को के हो भने हामी एउटा अलिकति यो मनोविज्ञान कस्तो बनाएको छ भने अब पारीबाट के आउन तेस्रो मुलुकबाट के आउन चिनबाट के आउन भन्ने यस्तो मनोविज्ञानलाई तोड्न जरुरी छ, आइरहेछ। तर सतर्कता अप्नाएको छ हामीले, केही दिन रोक्थे बोर्डरमा रोकिया छ त्यो भएर यहाँ आउँदैन भन्ने। अब हामी के भनिरहेको छौँ भने सरकारले क्वारेन्टाइनमा राखेन, अब त्यहाँ पनि हामीले केही दिन त त्यसलाई रोक्नुपर्ने हुन्छ। वस्तुहरू पनि त्यो कोरोना त त्यो वस्तुबाट पनि आउँछ, मान्छेबाट मात्रै होइन, कति जीवित रहन्छ के हुन्छ त्यसको अध्ययन गरेर हामीले त्यो ध्यान दिनुपर्ने हुन्छ। र हामीसँग त्यस्तो समस्या आउँदैन भन्ने लाग्छ मलाई चाहिँ। त यसलाई ध्यान दिएर हामीले अलिकति अब यहाँ सचिवज्यूले भनिसक्नु भयो हाम्रो सोसियल मिडिया इत्यादि अब यो
हामीले मन्त्रालयमा अपग्रेड गर्ने सूचना लिने अनि दिने र आदान प्रदान अहिले मात्र होइन निरन्तर जानुपर्छ भनेर हामी एउटा त हाम्रो अहिलेको तत्कालको योजना के हो त्यो तयार गर्छौँ, एउटा मध्यकालीन र दीर्घकालीन त्यसरी हामी जान्छौँ र मन्त्रालयको टिम आवश्यक पर्दा फेरि तपाईँहरूसँग हामीले हामीले यो बनाएछौँ यसमा केही कमी कमजोरी छ भने भन्नुहोस् है, यसलाई हामी सच्याएर लैजान्छौँ भन्ने हो। अर्को यहाँ सहयोग पत्रको कुरो आयो, यो सहयोग पत्र अहिले आवश्यक छ भन्ने लाग्दैन मलाई, किनभने त्यस्तो आयो सङ्कटकालै घोषणा गर्नु पऱ्यो भने त्यति बेला हामी सहयोग पत्र जारी गर्छौँ र अब केही त्यस्तो भयो भने तपाईँहरूले सोधै मसँग सूचना दिन्छ यो छ है कमजोरी भन्ने कुरो तपाईँहरूले भन्नुभयो भने हामी तपाईँलाई एक्सनमा गइहाल्छौँ। त्यहाँ कुनै पनि तपाईँहरूले शङ्का गर्नुपर्ने ठाउँ छैन भन्ने लाग्छ है। त्यो भएर आजको यो छलफल यो छलफल ठुलो हामीलाई फिडब्याक योजना बनाउने मद्दत गरेको छ र पुनः तपाईँहरूसँग फेरि फेरि हामी यस्तो गरिरहेछौँ। यो सङ्कट आए पनि नआए पनि यो त देश चलाउने कुरा हो, चल्ने कुरो हो र आज सङ्कट आयो त्यही भएर गऱ्यो भन्ने कुरो यो अर्थमा बुझ्यो भने यो समस्या र जहिले पनि निरन्तर हाम्रा कमजोरीहरूलाई तपाईँहरूले औल्याउने त यो दुईवटा चिज अलिक अति भन्छ क्या, एउटा अति के भने अब यस्तो छ अब छैन भन्ने, अब हाम्रो के हुन्छ भने यो काम धेरै भालेको छु मैले, अब यो जनतामा कसरी गएछ यो नेगेटिभ एटिच्युड भन्ने कुरो, अब यो पनि अध्ययन अनुसन्धानको कुरो छ। अब म जहाँ जान्छु केही धेरै कुरो भएको छु विकासकै कुरो, अब हामीसँग के छ कति छ भन्ने कुरो हामी दिन्छौँ यो कुरो र हामी आयात पनि दैनिक भइरहेको छ अहिले। एउटा अलिकति तपाईँ हामी व्यवहारिक पनि बन्नुपर्छ भन्ने लाग्छ, त्यो के भने अब यहाँ हामीसँग त्यो हिजो आवश्यकता थिएन अहिले आवश्यक भयो होइन, जुन चिज यहाँ उत्पादन हुँदैन त्यो चिज त हामीले कहिले कहीँबाट ल्याउँ भनेको छ, अलिकति त्यसको मूल्य वृद्धि हुन्छ भएको छ, त्यसलाई कालोबजारीको रूपमा ल्यायो भने फेरि हाम्रो आपूर्ति हुँदैन समस्या हुन्छ। जस्तो दिल्लीमा मैले बुझेँ सेनिटराइज जो छ हाम्रो त्यसको ऊ चाहिँ कति रहेछ भने 20 रुपियाँ आइसीको अहिले 50 रुपियाँ आइसीमा उसले किनिरहेको रहेछ, मास चाहिँ 15 रुपियाँको उसले 30 रुपियाँमा किनिरहेको रहेछ भने अहिले मूल्य त त्यहाँ पनि अलिअलि भएको छ, किनभने त्यो हिजोको डिमान्ड र सप्लाईको बिचको सम्बन्ध उत्पादन डिमान्ड सप्लाई उसले हिजोको डिमान्ड अनुसार उत्पादन गरे, अहिलेको डिमान्ड के हो भने त्यो पूर्ति हुन सकेन अनि त्यसले के खोज्यो भने उत्पादन बढ्यो बजारले, अब त्यो समय त लाग्छ नि उत्पादन, त्यो भएर हाम्रो पनि मन लाग्छ सायद कुनै उद्योगीले हिजो अस्ति नै यो मास्क बनाउने मेसिन ल्याइसक्यो, अस्ति त्यो हाम्रो मुख्य सचिवको नेतृत्वमा जो अनुभव चिन्छ त्यसले चाहिँ छलफल गरेको थियो व्यवसायीहरूसँग र ल्याउनुहोस् हामीले के सहुलियत दिनुपर्छ भनेर त्यहाँ ऊ गरेको थियो, त्यो चाहिँ मैले आज बिहान मात्रै जानकारी आएअनुसार उनले मेसिन ल्याइसके भन्ने सूचना त्यो त्यो आएको छ। अब जहाँसम्म हामीले चाहिँ स्थानीय निकाय प्रदेश सरकार यो सबैलाई परिचालन गर्ने चाहिँ हाम्रो के छ भने स्ट्राटेजीभित्र पर्छ क्या, रणनीतिभित्र यो चाहिँ हामी गर्छौँ र हाम्रो जहाँ जहाँ हाम्रो विभाग छ नभएको गृह मार्फत नभएको अर्थमा
गर्नुपर्छ भने त्यहाँ भौतिक मार्फत हामी जो सम्बन्धित मन्त्रालयसँग समन्वय गरेर कहीँ पनि हामी कुनै पनि कमी राख्दैन तपाईँहरूको भूमिका तपाईँहरूको सहयोगको हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँ हामी फेरि यो देशको नागरिक उपभोक्ता सबै चिज हो, अहिले आवश्यक पर्दा अब त्यो स्थिति त आउँदैन भन्ने नै विश्वास थियो, आयो भने तपाईँ हामी सबै सिपाही हो भन्ने कुरो मलाई लाग्छ, त्यो बोध छ हामीलाई बोध हुनुपर्छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com